नमस्कार। साताभरि विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्ने गरेका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको कार्यक्रम द वर्ल्ड दिस विकको यो श्रृङ्खलामा हामीसँग आज विश्व समाचार अन्तर्गत चीनद्वारा 6 महिनामा 3,16,000 भ्रष्टाचार मुद्दाको छानबिन, अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको अभियोगको सुनवाई अर्को वर्ष हुने, बङ्गलादेशमा बस दुर्घटना हुँदा 17 जनाको मृत्यु, कम्बोडियाका प्रधानमन्त्रीले छोरालाई सत्ता हस्तान्तरण गर्ने निर्णय लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रममा विश्व विशेष अन्तर्गत सुडानमा जारी 2 सैन्य सङ्गठन बीचको सशस्त्र द्वन्द्वका बारेमा जानकारी दिन्छौँ। आजको कार्यक्रमको लिडर अफ द विकमा हामी रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको जानकारी दिनेछौँ र कार्यक्रममा हामीसँग अद्भुत चीनको रोचक प्रसङ्गहरू पनि रहेका छन्। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट। चीन सरकारको अनुशासन तथा अनुगमन निकायले यस वर्षको पहिलो 6 महिनामा 3,16,000 भ्रष्टाचारका मुद्दाको छानबिन गरेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने देशको सबैभन्दा ठूलो निकायले शनिबार जनाएअनुसार 18 जना प्रान्तीय वा मन्त्री स्तरका व्यक्तिसहित 2,58,000 जनामाथि कारवाही गरिएको छ। सिन्हुवा समाचार समितिका अनुसार चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय अनुशासन अनुसन्धान तथा राष्ट्रिय अनुगमन आयोगमा सोही अवधिमा 16,80,000 उजुरी परेका थिए। तीमध्ये 8,28,000 उजुरी उप आवश्यक कारवाही गरिएको छ। अनुसन्धानका क्रममा 1,70,000 वटा सामान्य गल्तीका मुद्दा पनि नियामक निकायका अधिकारीले निरूपण गरेका छन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लागेको गोप्य दस्तावेजको दुरुपयोग अभियोग बारेको मुद्दामा अर्को वर्ष मात्रै सुनवाई सुरु हुने भएको छ। यो मुद्दाको सुनवाई सन् 2024 को मे महिनामा हुने भएको छ। अमेरिकी जिल्ला अदालतका न्यायाधीश आइलिन क्याननले अर्को वर्ष मे 20 तारिकदेखि पूर्व राष्ट्रपति ट्रम्पको सुनवाई सुरु गर्न आदेश दिनुभएको बीबीसीले जनाएको छ। अभियोजकहरूले डिसेम्बरमा मुद्दाको सुनवाई सुरु गर्न माग गरेका थिए, तर ट्रम्पका प्रतिरक्षा वकिलहरूले अमेरिकामा अर्को वर्ष नोभेम्बरमा हुने राष्ट्रपति चुनावपछि मात्रै यो मुद्दा अगाडि बढाउन अनुरोध गरेका थिए। 77 वर्षीय ट्रम्प आउँदो वर्ष हुने चुनावमा रिपब्लिकन पार्टीको तर्फबाट राष्ट्रपति पदको दावेदार हुनुहुन्छ। तर गोप्य दस्तावेजको दुरुपयोग अभियोग बारेको मुद्दाको सुनवाई चुनावी अभियानको शिखरमा हुने गरी तय भएको छ। बङ्गलादेशको झोलाकटी जिल्लामा शनिबार बस दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। सडकबाट बस उछिटिएर दुर्घटना हुँदा अन्य 45 जना घाइते भएको प्रहरीले जनाएको छ। राजधानी ढाकाभन्दा 200 किलोमिटर दक्षिणमा भएको सो दुर्घटनामा 13 जनाको घटनास्थलमै र बाँकी 4 जनाको उपचारका क्रममा मृत्यु भएको झोलाकटी जिल्ला प्रहरी प्रमुख अफरोजुल होज टुटुलले जानकारी दिनुभयो। केही यात्रुको अवस्था गम्भीर रहेको, मृतकको संख्या बढ्न सक्ने टुटुलको भनाइ छ। दुर्घटना पश्चात उद्धारका लागि 4 वटा दमकल र 100 प्रहरीहरू दुर्घटनास्थल पुगेका थिए। दुर्घटना चालकले बसको सन्तुलन गुमाउँदा भएको अधिकारीहरूको भनाइ छ। कम्बोडियाका प्रधानमन्त्री सामडेक टेचो हुन सेनले 4 दशकपछि प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको छ। लामो समयसम्म प्रधानमन्त्री बन्ने छवि बनाउनु भएका हुन सेनले राजीनामापछि आफ्नो जिम्मेवारी आफ्ना छोरा हुन मानेतलाई दिनुहुने बताउनु भएको छ। गत आइतबार सम्पन्न भएको निर्वाचनमा 125 सदस्यीय राष्ट्रिय सभा सिटमा आफ्नो पार्टी कम्बोडियन पिपुल्स पार्टी सीपीपीले 120 सिट जितेको उहाँको दाबी छ। उहाँले आफ्नो छोरालाई शासन चुनावको नतिजा सार्वजनिक भएपछि अगस्तको सुरुवातमा गर्ने जनाइएको छ। कम्बोडिया सम्पन्न चुनावमा प्रधानमन्त्री सामडेक टेचो हुन सेनको कम्बोडियन पिपुल्स पार्टी सीपीपी र राजकुमार नोरोडोम चक्रभूतको नेतृत्व रहेको फन सिनफेक पार्टी चर्चामा रहेका छन्। कम्बोडियामा भएको पछिल्लो निर्वाचनमा प्रधानमन्त्री हुन सेन नेतृत्वको सीपीपी पार्टीले राष्ट्रिय सभाको 125 वटै सिटमा जित हात पारेको थियो। चुनावको प्रारम्भिक नतिजामा सीपीपीले जित हात पारेको दावी गरे पनि आधिकारिक नतिजा अगस्त 9 मा सार्वजनिक गरिनेछ। बाढीका कारण मध्य अफगानिस्तानमा 31 जनाको मृत्यु हुनका साथै 74 जना घाइते भएका छन्। बाढीमा परि अन्य 41 जना बेपत्ता भएको अफगानिस्तानको प्राकृतिक विपद व्यवस्थापन प्राधिकरण ANDMA ले जनाएको छ। ANDMA का प्रवक्ता सफी उल्लाहफका अनुसार 3 दिनदेखि परेको भारी वर्षा र बाढीका कारण मध्य अफगानिस्तानको वार्डोक प्रान्त बढी प्रभावित भएको छ। रक्षा मन्त्रालय, स्थानीय मन्त्रालय,
रेडक्रस सोसाइटी र अन्य प्रान्तीय अधिकारी, सरकारी सङ्घ-संस्थाहरू बाढी प्रभावित क्षेत्रमा उपस्थित भएको उहाँले बताउनुभयो। साथै पीडितको हेरचाह, खोज तथा उद्धार कार्यसँगै प्राथमिक कार्य र आपतकालीन सहायताको कार्य सुरु भएको प्रवक्ता सफिउल्लाहले बताउनुभयो। स्थानीय अधिकारीहरूका अनुसार पछिल्लो 4 महिनामा प्राकृतिक विपत्तिका कारण अफगानिस्तानमा 214 जनाको मृत्यु भएको छ। 330 जना घाइते भएका छन्। बाढीमा परि 3800 चौपाइया मरेका छन् भने 3115 घरमा क्षति पुगेको छ। ग्रिसमा आगलागी नियन्त्रण गर्न र आगो निभाउन प्रयोग भएको वायुसेनाको एउटा विमान दुर्घटना भएको छ। ग्रिसको रक्षा मन्त्रालयले विमानमा 2 जना पाइलट रहेको र दुवैको ज्यान गएको जनाएको छ। ग्रिक फायर सर्भिसका प्रवक्ता यानिस एट्रोपियोसले दुर्घटना इभिया टापुमा भएको पुष्टि गरेको बीबीसीले जनाएको छ। ग्रिसको जंगलमा केही दिनदेखि आगो लागेको छ। आगो फैलिएपछि नियन्त्रणको प्रयास भइरहेको छ। उच्च गर्मी र डढेलोको कारण ग्रिसमा जनजीवन प्रभावित भएको छ। तीव्र हावाको कारण जंगल र वरपरका बस्तीमा डढेलोको जोखिमपछि हजारौंलाई सुरक्षित ठाउँमा सारिएको छ। ग्रिसको रोड्स र कोर्फु टापुको जंगलमा लागेको डढेलोबाट हजारौं स्थानीय बासिन्दा र पर्यटकलाई सुरक्षित ठाउँमा सारिएको हो। ग्रिक प्रधानमन्त्री क्रियाकोस मित्सोटाकिसले आफूहरू आगोको ज्वालासँग युद्धमा रहेको बताउनु भएको छ। विश्व वन्यजन्तु कोष WWF ग्रिसले गएको हप्ता मात्रै 35,000 हेक्टर वन तथा अन्य जमिन डढेलोका कारण प्रभावित भएको जनाएको छ। राजधानी एथेन्समा 41 डिग्री सेल्सियस र मध्य ग्रिसमा 44 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने अनुमान गरिएको राष्ट्रिय मौसम पूर्वानुमानकर्ताले जनाएको छ। डोक्सुरी आँधीका कारण फिलिपिन्सको उत्तरी क्षेत्रमा रहेको कागायान प्रान्तमा गएको पहिरोमा परि 1 जनाको मृत्यु हुनका साथै 2 जना घाइते भएको फिलिपिन्सको राष्ट्रिय विपद एजेन्सीले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापन काउन्सिलका अनुसार झण्डै 1,80,000 नागरिक आँधीका कारण प्रभावित बनेका छन् भने 11,000 नागरिकलाई 100 भन्दा बढी निकासी केन्द्रहरूमा सारिएको छ। आँधीका कारण फिलिपिन्स आउने 30 वटा उडान अवरुद्ध हुँदा करिब 100 वटा बन्दरगाहहरू प्रभावित बनेका छन्। 300 भन्दा बढी गाउँ र शहरले स्कुल बन्द गर्ने घोषणा गरेका छन् भने 200 भन्दा बढी शहरले कामलाई रोकेका छन्। स्थानीय समय अनुसार बुधबार 4 बजेसम्म लगभग 4,600 नागरिकहरू आँधीमा फसिरहेको बताइएको थियो। डोक्सुरी यो वर्ष फिलिपिन्स पसेको 5औं चक्रवात हो। साताभर विश्वमा भएका खबरहरूको केही संक्षिप्त जानकारीपछि अब भने कार्यक्रम द वर्ल्ड दिस विकमा प्रसङ्ग अफ्रिकी मुलुक नाइजरको। नाइजरका राष्ट्रपति मोहम्मद बाजुमलाई आफ्नै सुरक्षा गार्डले बन्धक बनाई सैनिक कू गरेका छन्। यही बुधबार नाइजरका सैनिक प्रमुख अमाडोउ अफ ड्रामानेले संविधान विघटन गरी कू गरेको घोषणा गरेका थिए। कू गरेसँगै सरकारी संस्थाहरू निलम्बित गरी अन्तर्राष्ट्रिय सीमाहरू पनि बन्द गरिएको थियो। कूको खबर बाहिरिएसँगै संसारभरबाट यसको विरोध भइरहेको थियो। नाइजरका राष्ट्रपति मोहम्मद बाजुमलाई तत्काल रिहा गरी संवैधानिक व्यवस्था पुनः स्थापित गर्न संयुक्त राष्ट्रसङ्घले आग्रह गरेको छ। सैन्य कब्जाबाट आफूहरू स्तब्ध बनेको संयुक्त राष्ट्रसङ्घका मानवाधिकार प्रमुख भोल्कर तुर्कले जानकारी गरेको विज्ञप्तिमा उल्लेख छ। उहाँले बिना शर्त राष्ट्रपति बाजुमलाई रिहा गर्नुपर्ने, सुरक्षा सुनिश्चित हुनुपर्ने तथा संवैधानिक व्यवस्था र विधिको शासन बहालीका लागि सबै प्रयास गरिनुपर्ने बताउनु भएको छ। बाजुमलाई सैन्य गार्ड सदस्यले बुधबार नियामीमा बन्दी बनाएका थिए। लगतै उनीहरूले संविधान र सबै सङ्घ-संस्था निलम्बन गर्ने, सीमाहरू बन्द गर्ने र रातको समयमा कर्फ्यू लगाउने घोषणा गरेका थिए। तर बन्दी बनेका राष्ट्रपति बाजुमले लोकतन्त्र जोगाउने प्रतिबद्धता जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले लोकतन्त्रका लागि लड्ने दृढता व्यक्त गर्नुभएको हो। अफ्रिकी र अन्तर्राष्ट्रिय सङ्गठनले नाइजरमा भएको सैन्य विद्रोहको निन्दा गरेका छन्। नाइजरको यो प्रसङ्गपछि अब भने कार्यक्रममा पालो भएको छ विश्व विशेषको र आजको विश्व विशेषमा हामी जानकारी दिन्छौँ सुडानमा विगत 100 दिनभन्दा धेरैदेखिबाट जारी दुई सैन्य सङ्गठन बीचको सशस्त्र द्वन्द्वका विषयमा। सुडानमा गत अप्रिलदेखि सशस्त्र द्वन्द्व चलिरहेको छ। सुडानी सशस्त्र बल SAF र अर्धसैनिक द्रुत प्रतिक्रिया बल RSF बीच जारी सशस्त्र द्वन्द्व कहिले रोकिन्छ भन्न मुस्किल छ। 3 महिनाभन्दा लामो समयदेखि जारी द्वन्द्वका कारण सुडान युद्ध मैदान बनेको छ। गत अप्रिलको मध्यतिरबाट दुई सैन्य निकायबीच शासन सत्ता आफ्नो बनाउन सुडानी सेना प्रमुख अब्देल फताह अल बुरान र मोहम्मद हमदान दागोला बीच युद्ध चलिरहेको छ। सन् 2019 अघि नागरिक आन्दोलन दबाउनका लागि त्यहाँका तानाशाही शासक ओमर अल बसिरले सशस्त्र प्रहरी बल समेत स्थापना गरेका थिए।
तर पनि उनी आफ्नो शासन सत्ता जोगाउन असमर्थ रहे। तर सन् 2021 अक्टोबर 25मा सैनिक प्रमुख बुरानले सैनिक कू गरेर सत्ता आफ्नो बनाए। यस कुका विरुद्ध नागरिकहरू सडकमा नै उत्रिए। सो समयमा बुरानको सरकारलाई दागो लोले पनि साथ दिए। तर पनि मानवाधिकारका विभिन्न मुद्दा र लडाईँका कारण थलिएको सुडानमा यसको क्रम चलि नै रह्यो। सन् 2022मा दुई सैनिक प्रमुखबीच तनाव हुन सक्ने विज्ञहरूले आंकलन काटिरहेका थिए। रेड सीसँग जोडिएको र धेरै खनिज खदानहरूको धनी सुडानको सत्ता आफ्नो बनाउने मोह दुवै सैनिक प्रमुखलाई थियो। उमर अल बशीरको शासन सकाउन मिलेका बुरान र दागोलो बीच दूरी बढ्दै गयो। अन्ततः यो युद्धमा परिणत नै भयो। दागोलो नेतृत्वको आरएफएसले सन् 2023 अप्रिल 15मा राजधानी खार्तुममा रहेको एसएएफको बेसमा र विमानस्थलमा हमला गर्यो। यस पश्चात सुडानका दुई सैन्य संगठन बीचको युद्धको प्रारम्भ भयो। यिनको द्वन्द्व राष्ट्रपति भवनदेखि बुरानको निवाससम्म पनि चल्यो। यसको बदलामा बुरान नेतृत्वको एसएएफले सबै विमानस्थल बन्द गरी आरएसएफमाथि हवाई हमला गर्यो। आरएसएफले राजधानी खार्तुमका सडक र पुल बन्द गरेको घोषणा गर्यो। यस पश्चात यी दुई बीचको द्वन्द्व चलिरहेको छ। मध्य अप्रिलदेखि चर्किएको सशस्त्र द्वन्द्व राजधानी खार्तुम, पश्चिमी डाफुर क्षेत्र र देशको मध्य र दक्षिणी सुडान केन्द्रित बनिरहेको छ। 100 दिन कटिसक्दा पनि द्वन्द्व रोकिने छाटकाट छैन। खार्तुमको महानगरीय सहरलाई जोड्ने पुलहरू र नाइल नदी आसपासका क्षेत्र द्विपक्षको युद्धको द्वन्द्वस्थल बनेका छन्। द्वन्द्व विस्तारै देशमा फैलिँदै गएको छ। यही शनिबार दिनभरि नै उत्तरी खार्तुममा रहेको वहरी र ओमदुरमान जोड्ने हल्फाया पुलमा युद्धरत पक्षहरूबीच ट्याङ्क, आर्टिलरी र अन्य भारी हात हतियारको प्रयोग गरी उग्र लडाईँ भयो। सोही दिन सुडानी सशस्त्र बलले दक्षिणी खार्तुममा रहेको गेजिरा राज्यमा रहेको आरएफएससँग लड्न लडाकु विमान त्यसतर्फ पठायो। पहिलोपटक यी दुई बीचको जारी द्वन्द्व यो क्षेत्रमा पनि फैलियो। आरएफएसले जुलाईको सुरुवातमा गरेको घेराबन्दी तोड्न एसएएफको प्रयासपछि संयुक्त राष्ट्र सङ्घीय सहायता संस्थाको गोदाम रहेको ग्रेटर क्यापिटल क्षेत्र र डाफुर क्षेत्रको बीचमा रहेको उत्तरी कोर्डोफनको राजधानी एल ओइदमा पनि द्वन्द्व भीषण बन्दै गएको छ। यसै क्रममा दक्षिणी सुडानमा रहेको पिपल्स लिबरेसन मुभमेन्ट सशस्त्र समूह र एसएएफ बीचको भिडान्तमा सशस्त्र समूहले दक्षिणी कोर्डोफनको राजधानी काडुक्लीमा आंशिक कब्जा गरेका छन्। यो क्षेत्रमा पनि युद्धको आगो बढिरहेको छ। 3 महिनाभन्दा बढीको सशस्त्र द्वन्द्व पश्चात पनि युद्धरत पक्षले युद्ध मैदानमा उल्लेखनीय उपलब्धि भने हासिल गर्न सकेका छैनन्। साउदी अरेबिया र अमेरिकाको मध्यस्थतामा दुई युद्धरत पक्षले मे महिनाको सुरुमा साउदी अरेबियाको जिहादमा वार्ता गरेका थिए र धेरैपल्ट छोटो समयका लागि युद्धविरामको घोषणा पनि गरेका थिए। तर यो पूर्ण रूपमा कार्यान्वयनमा भने आउन सकेन। सशस्त्र द्वन्द्व चलेको 100 दिन बितिसक्दा र दुवै पक्षबाट युद्धविरामको कुनै सङ्केत नदेखिँदा सुडानी जनता शान्ति र सामान्य जीवनका लागि लालायित बनेका छन्। शक्ति प्राप्तिको यो सशस्त्र द्वन्द्वले आफ्नो घर परिवार, आफन्त, शिक्षा सबै गुमाउनु परेको उनीहरू बताउँछन्। द्वन्द्वका कारण सबैले दुःख भोगिरहेकोले यसको चाँडै अन्त होस् भन्ने चाहना सुडानी नागरिकहरूको रहेको छ। हालसम्म यस सशस्त्र द्वन्द्वका कारण 3000 बढीले ज्यान गुमाइसकेका छन् भने 6000 भन्दा बढी घाइते भइसकेका छन्। करिब 29 लाख नागरिक सुडानको सुरक्षित स्थान र छिमेकी देशहरूमा बसाइसकेका छन्। विश्वमा शान्तिका विविध कुराहरू भइरहँदा सुडानमा जारी सशस्त्र द्वन्द्व कहिले सकिन्छ यो विषयमा संशय भइरहेको छ र विश्व जगतबाट नै यस विषयमा वार्ता हुनुपर्ने र शान्ति सम्झौतामा आउनुपर्ने कुराहरू बाहिरिरहेका छन्। अब हेर्न बाँकी छ सुडानमा जारी यो द्वन्द्व कहिले समाप्त हुन्छ। विश्व विशेषमा यो जानकारीपछि अब भने प्रसङ्ग चीनमा भएको जिम हाउस दुर्घटनाको। उत्तरी पूर्वी चीनमा आइतबार दिउँसो 3 बजे भारी वर्षाका कारण विद्यालयको व्यायामशालाको छत भत्किँदा 11 जनाको मृत्यु भएको छ। जिम रहेको भवनको छत भत्किँदा 19 जना भित्रै फँसेका थिए। उक्त दुर्घटनामा पर्ने अधिकांश बालबालिकाहरू रहेको ग्लोबल टाइम्सले जनाएको छ। यो घटनापछि प्रहरीले औद्योगिक होलिङजियान प्रान्तको क्युसार शहरमा उक्त भवनको इन्चार्जलाई पक्राउ गरेको थियो। भवनको छत भत्किँदा 4 जना भने भाग्न सफल भएका थिए। भग्नावशेषबाट निकालिएका 15 जना मध्ये 4 जना मात्रै बाँचेका छन् भने छानबिनमा संलग्न अधिकारीहरूले जिम रहेको भवनको छत वर्षाको पानी भरेर भिजेको कारण भत्किएको जानकारी गराएका छन्। चीनको यो दुःखद जानकारीपछि अब भने कार्यक्रममा पालो लिडर अफ द विकको र आजको कार्यक्रममा हामी
चर्चा गर्नेछौँ विश्वका शक्तिशाली नेता र रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनका बारेमा। भ्लादिमिर पुटिनको जन्म सन् 1952 अक्टोबर 7 तारिकमा लेनिनग्राडमा भएको हो। हाल सेन्ट पिटर्सबर्गका नामले चर्चित यो सहर सोभियत सङ्घको समयमा लेनिनग्राड भनेर चिनिन्थ्यो। पुटिन 24 वर्षदेखि रसियाको प्रधानमन्त्री वा राष्ट्रपति जस्तो उच्च पदमा रहँदै आउनु भएको छ। सन् 1999 देखि हाल 2023 सम्म पुटिन रसियाको प्रधानमन्त्री र राष्ट्रपतिको रूपमा काम गर्दै आउनु भएको छ। तर पुटिनको सुरुवात भने फरक थियो। पुटिनको सुरुवात सोभियत सङ्घको गुप्तचर संस्था केजिबीबाट भएको हो, जसले विदेश र स्वदेशमा काम गर्दथ्यो। सोभियत सङ्घको गुप्तचर संस्था केजिबीको फिल्म र कहानीबाट प्रभावित हुनुभएका पुटिन स्कुले जीवनदेखि नै जासुस बन्न चाहनुहुन्थ्यो र 16 वर्षको कलिमो उमेरमा नै पुटिन केजिबीमा सामेल हुनुभयो। लेनिनग्राड स्टेट युनिभर्सिटीबाट कानुनको अध्यापन गर्नुभएका पुटिनले सन् 1975 मा आफ्नो शिक्षा पुरा गर्नुभयो र केजिबीमा 16 वर्षको उमेरमा भर्ती हुनुभयो। यहाँ उहाँले सन् 1991 फेब्रुअरीमा सोभियत सङ्घको विघटन हुनु पूर्वसम्म काम गर्नुभयो। त्यसपश्चात त्यहाँबाट राजीनामा दिए पश्चात पुटिनको उदयको सुरुवात भयो। सोभियत सङ्घ अपदस्थ भएपछि राजनीतिमा लाग्नुभएका पुटिनले सन् 1991 जुन 28 मा सेन्ट पिटर्सबर्गको मेयरको कार्यालयको बाह्य सम्बन्ध समितिको प्रमुखको रूपमा काम गर्नुभयो। यो समयमा उहाँले कुनै पनि काम फत्ते गर्न सक्ने व्यक्तिको छवि पनि बढाउनु भयो। करिब 1 वर्ष सो पदमा रहेर काम गर्नुभएका पुटिनमाथि कम मूल्य देखाएर वैदेशिक खाद्य सहायतासँग $93 मिलियन को फलाम निर्यातको अनुमति दिएको भन्दै अनुसन्धान भयो। दोषी करार गर्दै उहाँलाई अनुसन्धानकर्ताहरूले बर्खास्त गर्ने सुझाव दिए, तर पनि उहाँले सन् 1996 सम्म सो पदमा रही काम गर्नुभयो। सन् 1994 देखि 96 सम्म पुटिनले विभिन्न राजनैतिक र सरकारी पदहरूको धारणा गर्नुभएको छ। सन् 1994 मार्चमा पुटिन सेन्ट पिटर्सबर्गको सरकारको उपाध्यक्षको रूपमा नियुक्त हुनुभयो। सन् 1996 मा मस्को स्थानान्तरण हुनुभएका पुटिनले सोही वर्ष सो समयका राष्ट्रपति बोरिस येल्त्सिनको प्रशासनमा सहभागी हुनुभयो। उहाँ यसबेला सङ्घीय सुरक्षा निकायको निर्देशक र रसियाको सुरक्षा परिषदको सचिवको रूपमा काम गर्नुभएको थियो। सोही समयमा उहाँलाई सन् 1979 अगस्त 9 मा राष्ट्रपति येल्त्सिनले सो बेलाका प्रधानमन्त्री सेर्जी स्टेपासिनलाई हटाउँदै पहिलो पटक रसियाको प्रधानमन्त्री बनाउनु भयो। सो समयमा विद्रोही चेनचेनले 300 जना मारिने गरी श्रृङ्खलाबद्ध रूपमा अपार्टमेन्टमा बम विस्फोट गरेको खबरहरू बाहिर आए। यसमा पुटिन निर्देशक रहनुभएको सङ्घीय सुरक्षा निकायको संलग्नता रहेको भनेर भनियो, तर पनि यिनमाथि रसिया सरकारले चिन्चियामा आक्रमण गर्यो, जसको नेतृत्व पुटिनले गर्नुभयो। यसपछि उहाँको चर्चा विस्तारै बढ्दै गयो। सन् 1979 डिसेम्बर 31 तारिकका दिन राष्ट्रपति येल्त्सिनले राजीनामा दिएपछि पुटिन कार्यवाहक राष्ट्रपति बन्नुभयो। सन् 2000 जुनमा हुनुपर्ने राष्ट्रपतिको निर्वाचन पूर्व राष्ट्रपति येल्त्सिनको राजीनामाका कारण सन् 2000 मार्चमा नै भयो, जसमा पुटिनले पहिलो चरणमा 53% भोट पाई जित हासिल गर्नुभयो। पूर्व राष्ट्रपति येल्त्सिनसँगको साँठगाँठ रहेको मानिएको कुलीन वर्गहरूलाई पुटिनले कल्चरीको मुद्दा लगाउनु भयो। यही क्रममा रसियाले तेल र अन्य कुराहरूको निर्यातमा वृद्धि गर्यो। धराशायी बनेको रसियाको अर्थतन्त्रमा विस्तारै सुधार भयो। सन् 2004 सम्म रसियाको राष्ट्रपतिको रूपमा काम गर्नुभएका पुटिनले सन् 2004 मा भएको निर्वाचनमा स्वतन्त्र उम्मेदवारका रूपमा 71.9% मत ल्याई ठुलो जित हासिल गर्नुभयो। दोस्रो राष्ट्रपति कार्यकालका लागि निर्वाचित हुनुभयो। सो समयमा रसियाका कुलीन वर्गले सोभियत सङ्घको कब्जामा रहेको सम्पत्तिमा आधिपत्य जमाए र झन धनी बन्दै गए। यता सामान्य रसियन नागरिकहरू भने झन गरिबीको दलदलमा फस्दै गएको भनी पुटिनको विरोध पनि भयो। तर सन् 2000 देखि 2008 सम्म रसियाको अर्थतन्त्रमा औसत 7% को वृद्धि भएको मानिन्छ। गरिबीको रेखामुनि रहेको आधा जनताको जीवनस्तरमा सुधार आयो। रसियामा मात्रै 2 पटक राष्ट्रपति हुने प्रावधान रहेका कारण सन् 2008 मा आफ्नो दोस्रो कार्यकाल सक्नुभएका पुटिन सन् 2008 देखि 2012 सम्म राष्ट्रपति दमित्री मेदभेदको सरकारमा रसियाको प्रधानमन्त्रीको रूपमा रहनुभयो। तर सन् 2012 मा फेरि उहाँ राष्ट्रपतिको रूपमा उम्मेदवार बन्नुभयो। सो समयका राष्ट्रपति दमित्री मेदभेदले पुटिनलाई सन् 2012 मा राष्ट्रपतिको चुनावमा आफ्नो ठाउँमा लड्न दिने भनी सम्झौता गरेको खुलासा गर्नुभयो।
यसलाई चेसको कास्टलिङ मुभ्स भएको भनेर पनि सञ्चार माध्यमहरूले नाम दिएका थिए। पुटिन सन् 2012 मार्च 4 भएको चुनावमा पहिलो चरणमा 63.3 मत पाएर निर्वाचित हुँदा विपक्षीले चुनावमा भोट गडबडी भएको भनी पुटिन र उहाँले चुनाव लड्न प्रयोग गर्नुभएको पार्टी युनाइटेड रसिया विरुद्ध आवाज उठाएका थिए। तर पनि पुटिन राष्ट्रपति बन्नुभयो। सो समयमा राष्ट्रपति बन्नुभएका पुटिनले गर्नुभएको सबैभन्दा ठुलो कामको रूपमा युक्रेनी भूमि क्रिमियाको कब्जालाई सबैले लिने गरेका छन्। पुटिन पुनः सन् 2018 राष्ट्रपतीय निर्वाचनमा उम्मेदवार बनी 76% मत पाई विजय हासिल गर्नुभयो। सन् 2018 मे 17 तारिकबाट सुरु भएको उहाँको चौथो राष्ट्रपतीय कार्यकाल सन् 2024 सकिँदैछ। तर सन् 2021 रसियामा एउटा जनमत सङ्ग्रह भयो, जसका कारण पुटिनले अर्को 2 पटक राष्ट्रपति निर्वाचनमा उम्मेदवार बन्न सक्ने प्रावधान आयो। यसको मतलब अब पुटिन सन् 2036 सम्म राष्ट्रपति बन्न सक्नुहुन्छ र यसको बाटो खुलेको छ। चौथो कार्यकालको सुरुवातमै उहाँको नेतृत्वले सन् 2018 को विश्वकपको सुखद सञ्चालन गर्यो र समापन पनि गर्यो। यस्तै यो कार्यकालमा भएको संसारको ध्यान तान्ने अर्को एउटा काम भनेको रसियन प्रशासनले गरेको युक्रेनमाथिको हमला पनि हो। नाटोमा सहभागी हुन इच्छुक युक्रेनलाई रसियाले यसका लागि बारम्बार रोके पनि उसको असहमति जारी रहेपछि सन् 2022 फेब्रुअरी 24 देखि हालसम्म पनि रसियाले युक्रेनमाथि आक्रमण गरिरहेको छ। यो हमलाका कारण रसियाले युरोपका धेरै देशहरूबाट प्रतिबन्ध खेपिरहेको छ र यसको अन्तर्राष्ट्रिय रूपमा आलोचना पनि भइरहेको छ। पुटिन विरुद्ध सन् 2023 मार्चमा इन्टरनेसनल क्रिमिनल कोर्टले युद्ध हिंसा अन्तर्गत अवैध बालबालिका अपहरणमा दोषी ठहर गरी पक्राउ पूर्ति पनि जारी गरेको थियो। थुप्रै राजनैतिक घटनाहरू, भ्रष्टाचार, युद्ध, हिंसा लगायतका धेरै विषयमा विवादित मानिएका पुटिन रसियन नागरिकका नजरमा भने निकै लोकप्रिय रहेको विभिन्न सर्वेक्षणहरूले देखाउने गरेका छन्। र आजको हाम्रो कार्यक्रमका लिडर अफ द विक विश्वकै शक्तिशाली राष्ट्र प्रमुख मध्येका एक, रसियाका राष्ट्रपति र संसारकै सबैभन्दा शक्तिशाली नेता भ्लादिमिर पुटिन। लिडर अफ द विकमा रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको यो जानकारीपछि अब कार्यक्रममा फेरि रसिया र युक्रेन युद्धको प्रसङ्ग। लगातार युक्रेनमा हमला जारी राखेको रसियाले आफ्नो हमलालाई युक्रेनको सैनिक हवाई अड्डा र अन्य सुविधाहरूमा केन्द्रित गरिरहँदा युक्रेनी सैनिकहरूले भने मेलिटोपोल र बेरिडियन्सको दिशातर्फ आफ्नो प्रतिरोध जारी राखेको दुई पक्षले बिहिबार जारी गरेको आधिकारिक जानकारीमा बताएका छन्। रसिया सशस्त्र बलले हवाई र समुद्री मार्गको प्रयोग गरी लामो दूरीका हतियारले युक्रेनको हवाई अड्डाहरू, कमान्डर पोस्ट र तैनाती क्षेत्रहरू, कार्यशाला सम्मेलनहरू र मानवरहित डुङ्गा राख्ने भण्डार क्षेत्रमा हमला गरिरहेको रसियाली रक्षा मन्त्रालयका प्रवक्ता लुटिनेन्ट जनरल इगोर कोनासेन्कोभले बताउनु भएको छ। साथै प्रवक्ता कोनासेन्कोभले रसियाले मिसाइलहरू, हतियारहरू र युरोपेली देशहरू र अमेरिकाले पठाएको सैनिक सामग्रीमा पनि हमला गरेको उल्लेख गर्नुभएको छ। यसैबीच युक्रेनी रक्षा बलले मेलिटोपोल र भेरिडियन्स फोर्टमा आफ्नो प्रतिरोधात्मक हमला जारी राखेको युक्रेनी सशस्त्र बलका अधिकारीले जनाएका छन्। युक्रेनले रुसी कमान्डर पोस्ट, जनशक्ति र सामग्री केन्द्रित केही क्षेत्रहरू र आर्टिलेरी रहेको ठाउँमा हमला गरिरहेको जनाएको छ। एक रिपोर्टका अनुसार बिहिबार युक्रेन र रसिया बीच 30 पटक मुठभेड भएको थियो। युक्रेनको भेरकोभना राडाले अहिले मार्सियल ल र सामान्य परिचालनमा 90 दिन लम्बाउन भोट गरेको छ, जस अनुरूप यो कानुन र परिचालन सन् 2023 नोभेम्बर 15 सम्म जारी रहनेछ। यस्तै बुधबार युक्रेनले गत वर्षको अक्टोबरमा क्रिमियन पुलमा भएको आक्रमणको जिम्मा पनि लिएको छ। यो खबरपछि विश्वमा भएका महत्त्वपूर्ण र रोचक विषयवस्तुहरू समेटेर तयार गरिएको कार्यक्रम द वर्ल्ड दिस विकमा पालो भएको छ एउटा रोचक सामग्री प्रस्तुत गर्ने। यो प्रसङ्ग छिमेकी मित्र राष्ट्र चीनको ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक मनमोहकताले भरिएको चीनमा अनेकौं रोचक किस्साहरू र कहानीहरू रहेका छन्। र आजको कार्यक्रममा हामी जान्नेछौँ चीनको फुचियन प्रान्तको युई पहाडको प्रसङ्ग। वुई पहाड
चीनको दक्षिण पूर्वी भागमा पर्दछ। यसको क्षेत्रफल लगभग 1000 वर्ग किलोमिटर छ। यसमा फुचेन प्रान्तको सबैभन्दा ठूलो प्राकृतिक संरक्षित क्षेत्र पनि छ र विश्वको एउटै अक्षांश क्षेत्रमा उपोष्ण कटिबन्धीय प्राथमिक वन प्रणाली पनि पर्दछ। उही पहाड फल्ट जोनबाट गहिरो रूपमा प्रभावित छ। मुख्य फल्ट जोनले पहाडी रेखाको दिशाको नियन्त्रण गरेको छ। अरू दिशाको फल्ट जोनले पहाडका केही भाग विभाजित गरेर धेरै गहिरो उपत्यका बनाएको छ। थोङमुक्वान फल्ट जोन केन्द्रमा पर्दछ र यसको भी आकारको उपत्यका एकदमै विशाल देखिन्छ। अर्ब वर्ष अघि भीषण प्राकृतिक हलचलबाट उही पहाडमा रमणीय तान्स्या भौगोलिक क्षेत्र उत्पन्न भएको हो। यो चीनको उत्तर पश्चिमी भागको तान्स्या भौगोलिक क्षेत्रभन्दा फरक छ र अधिकांश ढुङ्गामा विभिन्न वनस्पति उम्रिएका छन् जसले ठूलो हरियो पहाडमा लालिमा छरेको छ। उही पहाडको प्रतीक मानिने देवी पहाड फल्ट जोनमा रहेको विशिष्ट तान्स्या भू संरचना हो। भूगर्भीय प्रलयका कारण रातो चट्टान पहाड समूह यसको ठूलो वजनले ढलेको थियो। देवी चुचुरो भत्किएपछि वरपरका चट्टानहरूको यो नै अन्तिम बाँकी स्तम्भ हो। उही पहाडको ढुङ्गे जङ्गलमा धेरै चिराहरू देखिन्छन्। नदी बग्ने क्रममा दशौं हजार वर्षपछि पानीको धारले काट्दै र धेरै नदीहरू पर्वतको वरिपरि बग्दै गर्दा यस्तो दृश्य बनेको छ। पर्यटकले बाँसका ढुङ्गामा बसेर नदी तैरिँदै उही पहाडको पूर्ण दृश्य हेर्न सक्छन्। यी खबर अनि रोचक सामग्रीहरूसँगै आजका लागि कार्यक्रम द वर्ल्ड दिस विकको श्रृङ्खला यति नै। अर्को साता पनि कार्यक्रममा हामी हप्ताभरि विश्वभरि घटेका घटनाक्रम र रोचक प्रसङ्गहरूसँगै उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।